हामी टुर जाने भनेको हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा आज चाहिँ होइन टुरमा जान लागेको छौँ हामी चाहिँ सो यो म भयो यो मेरो ब्याग भयो ब्याग स्याग प्याक भइसक्यो होइन अब बस आउन बाँकी छ यहाँ चाहिँ म अब खाना खाएर हिँड्छु खानासाना बनाइसकेको छु अब ब्याग प्याक गरिसकेको छु अब चाहिँ न 10 बजेभन्दा अगाडि चाहिँ त्यहाँ होइन के भन्छन् कलेजमा पुगिसक्ने भनेको छन् सो मैले चाहिँ अब एकछिनमा अहिले हिँड्छु यहाँदेखि खानासाना खाएर ओके अनि त्यसपछि त्यहीँ देखाउँछु है त हामी चाहिँ अब कहाँ जान लाग्छ भनेर त्यो पछि भन्छु हेर्नु होला मजा आउँछ सो केराहरू मैले चाहिँ निस्किसकेँ होइन केरा खाँदै बुवा भर्खर गर्दै हेर्नु भयो केरा लिएर आउनु पऱ्यो त्यही खाँदै होइन 9 बजे सबैजनालाई आउनु भन्नु थियो सरले पुगेको छैन कि पुगेको छैन नभए त्यो थाहा भएन म चाहिँ अब यहाँदेखि निस्किसकेँ कोठादेखि अब के हुन्छ के छ गाइस हाम्रो केटाहरू आइसक्यो है त जम्मा भइसकेका छन् सबभन्दा ढिलो मै रहेछु हेलो हेलो रेडियो गाइस बस खै त बस चाहिँ आउँदैछ गरे अब हामी रोक्छौँ अब एकछिनमा त्यसपछि जाने यस्तै हुन्छ सही हुन्छ यस्तै बरु बस आएको छैन धनगढी देखाइरहेको छ ए केटीहरू चाहिँ उतातिर अहिले नै लागिसकेका रहेछन् यिनीहरूलाई अहिले नै ठिकै छ ल केटा हो हाम्रो हिरोहरू है खोटा केटाहरू ब्याग ग्याग क्यारेट कहाँ फाल्यो मेरो मात्र गगल्स नभएको बसाएपछि देखाउँछु भन्छ है त्यो ससुर भयो यस्तो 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 ल्याउन साथी बनाएर ल्याउँछु पछि हाल्नु नि त त्यसमा लगाएर क्या खतरदेखि भयो त साँच्चै भन्नुहोस् त साथीहरू म राम्रो देखेको छु भनौँ त बहिनी ब्युटिफुल थ्याङ्क यू भेरी मच मैले त्यस्तै भन्छु नि भने त मैले ती कपाल काटेँ अझ पनि भन्न छोडेको छैन हजुर के चाहियो भन न तिमीलाई हिरा भन के चाहियो चाँदी सकिगयो अब ल्याउँदैन यो हामी टुर जाने भनेको बस आउन 1 घन्टा 2 घन्टा 1.5 घन्टा जति बेलाको हामी कुर्ने हो कुर्ने कि नै कुर्ने नत्र दस हजार क्यास दिउँ किन भन् त पैसा राजखाडा जाने 1000 रुपियाँमा 7 दिन बसिन्छ त्यहाँ मजा पनि बेग्लै इलामको धारपाती खान जाने हो भन् त अब भाउजूको फसलमा भाउजूले के दिन्छन् खान टुरमा खानु बाबु भनेर माया मानेर है भाउजू नभाग्नु न पिटेप जोशीमा त्यो अन्टी अन्टी भनेर भाइरल हुन्छ नि त्यस्तै भाइरल गराइदिन्छु हजुरलाई 1 किलो चामल दिनु त 1 किलो चामललाई कति 1 किलो चामललाई कति पर्छ भन्नु त भाउजूलाई लाज लाग्यो मोबाइलै देखेर साली तिमीलाई सम्झौला चुल्टी बालेर चुल्हामा ए मास्क खोल्छ अन्त ए अडियन्सले देखाइदियो त कस्तो छ भनेर कस्तो छैन देखाउनु ल गाइज हाम्रो सागर थारू ब्लगमा स्वागत छ सृष्टि पनि आइसकेको छ नि यहाँ ल सृष्टि कतिको एक्साइटमेन्ट हुनु लाग्छ तिमीलाई टिका सिका लगाएर हान अनि हाम्री नाम ल यो झोलामा हाल्न गइरहेछ हामी
हाम्रो सागर साथीको च्यानल हो Yaudah dia. Aku udah lihat nanti kali itu. Aku sampai sebelum sore. Like, subscribe, gordo. Hello, dosto. Aaj hamare mummy papa hame tour le ja rahe hain. Auto aayi thi. Auto aaj chhodne wala hai. Hello, dosto. Chalte hain. Kalat ke andar. Aaj. Hum jayenge. But best. Aayi nahi. Yahan ka college. College ki? Maga. Ha, hello bande. Hello, dada. Bana to. Hello, dada. Ek sa. YouTube channel kok? Kami khulaya aja. Tadi ini, kami channel lute kasan. Kami kasan. Channel kami aja le support kasan. Kami channel di kapan lagi nih pada? YouTube ya patrakat kah? Kami aja. Bus mulai. Sar mall tuh garu. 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 Sar mall tuh हाम्रो चाहिँ मान्छे प्याकिङको कार्यक्रम भइरा छ हो मान्छे प्याकिङ मान्छे प्याकिङ भइसक्यो गाडीमा डीजे मगाउ न डीजे तिम्रो पुरै आउँछ कि मेरो पछाडी है अनि डीजे छ कि नै दिन दिनै फेरि यहाँ मोटो मोटे हाम्रो यात्रा सुरु भयो त अब हामी हिँड्ला छौ गाडीमा हिँड्न चल्ला है नै Coto ini kejar woy, ini woy. Guys, हम लोग अब निकल चुके हैं मतलब अब हम चाहिँ देखि जान लासौ म चाहिँ देखि नास्ता सता खाइर सके सके हैन गाडीमा बसेर का परबाटी ब्लग बनाइटु का परबाटी के इनी चाहिँ हामीले झारपाटे भन्दिन अब के भन्ने हैन हैन साथी मलाई झारपाटे भन्दिन इनले हैन साथी मलाई देखाएर भने हो तिमीले हैन साथी ओके भन्नु हैन इनीहरु चाहिँ भित्र आउन छ र बाहिर बसेका छन् कति खेर आउने हुन्
भगवती मा आइ सके भगवती म अब यहाँ देखिछु अब के भन्छन् अब बोतल मा चाहिँ हामी चाहिँ बस्दै खाना खाने गरे अनि त्यसपछि त्यहाँ रातभर हिन्ने अ पछाडि इनलाई हेरिरा छ हैन बिहान चाहिँ भोलि बिहान चाहिँ इनको गाउँमा पुग्ने हो इनको गाउँमा तर अब इनले लग्दैन भन्दिन आफ्नो घर यस्ता झारपातहरुलाई गरे ओ माय गॉड क्या कर दिया तिमी जाने हैन ओके ए भाई बहिनीहरु छिटाओ हाम्रो लागि घर छ दिदीको ल गयो हामी बाइ हामी इनलाई छोडेर गयो ओके बाइ खाना खाएर भर्खर निस्किसक्यौँ अब बस्ने गरे भर्खर बोतल पुगेका छौँ नबोलिसकेका छ भोलि बिहान हाम्रो टार्गेट होइन जनकपुर पुग्ने हो के हुन्छ अब हुन्छ अब खाना खाएर निस्किसक्यौँ सिटमा रेडी हो उसको ठाउँ होइन ऊ अगाडि थियो हामी त बसिसक्यौँ अब उठ्ने कुरो हुँदा होइन फ्याट त सुतेर जाने हो हामी पहिले रेडी गरेर हाम्रो रिजर्भ भइसक्यो भोलि बिहान टार्गेट हो जनकपुर पुगाउँदा त बिहान हाम्रो दिलीप सर कुरै सकिन्न दिलीप सर कुरा कहिले सकिन्न गाइस हामी कहाँ छौँ अहिले यस्तो खराब बाटो छ कि कुरै नगर्नु हामी नारायणघाट पुग्ला छैनौँ नारायणघाट जान्ला छौँ नारायणघाट जान्ला यस्तो खराब बाटो नै तिमी कुन दुनियाँमा छौ कि अनि त्यसपछि हामी खै कहाँ कहाँ जाने थाहा होइन ओके गाइज अर्को ठाउँमा भेट्दा